के गर्नु हजुर, यो त अब दुर्गम ठाउँ परियो है। यो चितवन होइन, यो अब एकदमै दुर्गम ठाउँ हो यो। यहाँ सधैँ बाढी पहिरोले सताउँछ। अब सरकारको यसो नजर गइदिएदेखि अलिकति राहत हुन्थ्यो कि यहाँको जनतालाई भनेको। खै त 8-10 वर्ष 9-10 वर्ष 11-12 वर्ष भयो अहिले आँखा जाँदैन सरकारको। अब के भन्ने हो र। अब अहिले अर्कै आखान के अरे मेयर साहब हो, मेयर साहब पार्टी चेन्ज भयो। अब उहाँको पनि यसो नजर पऱ्यो हुन्थ्यो अब चाहिँ। लौ न शमशेरजी, तपाईँको यसो नजर पार्नु पऱ्यो भएन यसरी। नत्र के काम लाएर हो, जुन जोगी आयो नि कानै छिरेको भने जस्तो भएन यसरी है। यसरी दुःख कहिलेसम्म पाउने हो हामीले, यसरी त हुँदैन। अब यसरी 5 घन्टा पानी पऱ्यो, अब 2-4 घन्टा पानी पऱ्यो सबै डुब्छ। यो सबै भइसक्यो, सबै डुब्छ। यो कहाँ हो भन्दाखेरि लोथर हो यो, माधेवटारबाट ड्याक्छेरी बाटो हो, अन्त कहीँ पनि होइन यो। आउनु हेर्नलाई बरु अहिले नै सब यहाँ डुबिसक्यो। सागर जलसागर जम्मा भइसक्यो है। यस्तो छ अवस्था, घर घरमा बाढी छिरेको।